हामी टचमा हुन्छ, इन्स्टाग्रामहरूतिर, फोनहरूतिर, वाट्सएपहरूतिर हामी सबमा टच हुन्छ होइन। तँ त मसँग भन्दैछ तारे सोसियल मिडिया फोनमा बोल्छु, आइजीमा बोल्छु, अरे साथी होस् त, अन्त साथीलाई त भन्न त दोस्त, जो चाहिँ कहाँनिर छ होला, जोन कहाँ गयो होला, र जी स्क्वाड बडीमा इन्टरटेनमेन्ट र जोनको बिच चाहिँ के मिसअन्डरस्ट्यान्डिङ भयो होला या मलाई निकालिदियो होला भनेर थुप्रो कमेन्ट्सहरू मैले देखेँ होइन। कमसेकम मलाई यति धेरै हेल्प पाइँदैछ, तैँले मलाई साथी मान्छस् भने है साथी, आज दिन मलाई कस्तो गाह्रो पर्यो, यहाँ परिरहेको छ होइन। हेलो, नमस्ते सबैलाई, अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, अनि मलाई पनि सन्चै छ, अनि जस आज एक्कासी म होइन थुप्रो भयो नि त भिडियोहरू पनि नबनाएको है, म पनि अब आफ्नै पुराना के अरे एपिसोडहरूमा लागिरहेको थिएँ त्यो बनाउनलाई नै। सो हजुर सबैजना वेटिङ पनि हुनुहुन्छ, धेरै माया पनि देखाइरहनु भएको छ है अहिलेको मायालाई, सो मनदेखि नै थ्याङ्क यू भन्न चाहन्छु होइन। हाम्रो जोन दा होइन मलाई चाहिँ दामी लाग्थ्यो है, दायाले चाहिँ अब केटीको रोल सब रोल हानिदिनु हुन्थ्यो नि त, बाबा लाग्थ्यो अब एक्कासी अब गरिमा इन्टरटेनमेन्ट छोड्नु भयो भन्दाखेरि त एकदम सक भयो क्या। अब गरिमा इन्टरटेनमेन्ट होइन एउटा टिमबाट बनेको, एउटा लोकल वेबाट बनेको नि त, थुप्रो मान्छेहरूको इन्सपिरेसन पनि होइन, त्यहाँबाट थुप्रो मान्छे सिकेको हुन्छ नि त, म पनि अब गरिमा इन्टरटेनमेन्टहरू हेरेरै देखेर आएको हो नि त होइन। अब कस्तो नमजा लाग्ने क्या, अब एउटा टिममा देखिरहेको मान्छे चट्ट छुट्टिँदा त अब अलिकति कस्तो कस्तो खल्लो हुन्छ नि त, अब हेर्ने बानी परिसकेको हुन्छ नि त मान्छेलाई त्यो होइन। अब किन छोड्नु भएको रहेछ भनेर चाहिँ अब अब हाम्रो जोन दाले भन्नुहुन्छ होला है, त्यही हो मेरो अरू त्यस्तो केही छैन है, म कसैलाई यहाँ के अरे क्रिटिसाइज गर्न ए खत्तम यो चाहिँ राम्रो भन्ने चाहिँ कुरा गर्दिनँ म होइन, गर्न नि छैन किनकि मेरो लागि भनेको जी स्क्वाड भनेको एकदम मनमा बसेको हाम्रो सबै नेपालीहरू थुप्रो नेपालीहरूकोमा। सो त्यति भन्दै भिडियो स्टार्ट गरौँ है। नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। र आजको यो मेन भिडियो बनाउने रिजन के हो भन्दाखेरि चाहिँ मैले थुप्रो मेसेजेसहरू कमेन्ट्सहरू पाएको छु होइन, कि जोन चाहिँ कहाँनिर छ होला, जोन कहाँ गयो होला, र जी स्क्वाड बडीमा इन्टरटेनमेन्ट र जोनको बिच चाहिँ के मिसअन्डरस्ट्यान्डिङ भयो होला या मलाई निकालिदियो होला भनेर थुप्रो कमेन्ट्सहरू मैले देखेँ होइन। जी स्क्वाडसित गडीमा इन्टरटेनमेन्टसित जुन रिलेसन मेरो पहिला थियो होइन, अहिले पनि त्यही रिलेसन छ, साथीहरूसित म बाजेर निक्लेको पनि होइन होइन, उहाँहरूले मलाई निकालेको पनि छैन, जुन चाहिँ रिलेसनसिप पहिला थियो होइन अहिले पनि त्यही छ, तर अन द स्क्रिन मात्रै नदेखेको हो, अफ द स्क्रिन प्राइभेटली एज अ पर्सन हामी टचमै हुन्छ, इन्स्टाग्रामहरूतिर, फोनहरूतिर, वाट्सएपहरूतिर हामी सबमा टच हुन्छ होइन। जुडीमा आ अब अलिकति मलाई चाहिँ शङ्का लागेको चाहिँ कहाँबाट भन्दाखेरि होइन, अब भर्खर भर्खर नयाँ एउटा भिडियो पनि रिलिज भयो गरिमा इन्टरटेनमेन्टको जी स्क्वाड ब्लगबाट है, तपाईँ हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नु, म लिङ्क पनि राखिदिउँला तल सबैको। अनि अलि के भयो भन्दाखेरि जस हेट कमेन्टहरू धेरै आउनु थाल्यो होइन, अलि त्यो कुरामा चित्त दुख्नु थाल्यो है, अब त्यस्तो कुराहरू गर्दै चाहिँ हुनुहुन्थ्यो। अब यहाँ पनि अब भन्दै हुनुहुन्छ नि त रिलेसन चाहिँ अब अन द स्क्रिन चाहिँ छैन तर बाहिर राम्रै छ चलिरहेको छ भनिरहनु भएको छ है, अब त्यो कतिको हो होइन त्यो त अब उहाँहरूलाई नै थाहा होला, अब हामीलाई थाहा हुँदैन यस्तो कुराहरू। युट्युब गर्दा गर्दा पनि मान्छेको एउटा आफ्नो करियर भन्ने हुन्छ होइन, सो त्यो करियरपट्टि म पहिलादेखि नै कामहरू गरि नै रहेको थिएँ होइन, सो त्यही कारण चाहिँ अब त्यो करियरमा पनि के हो भन्दाखेरि चाहिँ एकैचोटि हुँदैन, बिस्तारी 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 गर्दै हुन्छ होइन, सो एकैचोटि त कुनै पनि काम हुँदैन, त्यो चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बादमा भन्नेवाला छु होइन। जुन दाइले जुन यो भिडियो बनाउनु भयो होइन खासै केही पनि इन्फर्मेसनै छैन क्या, अब टचमा छौँ अब एउटा क्यारियरको लागि फोकस गर्दैछु भन्दै हुनुहुन्छ होइन, अब क्यारियरको लागि फोकस गर्नु ठिक हो होइन, सबैको आफ्नो पर्सनल लाइफ हुन्छ है, तर अब यस्तो कुराहरू चाहिँ अब ग्रुपमा बसेर होइन अब हामीलाई भन्नु भन्दा ग्रुपमा कुरा गरेर अब त्यहीँ जी स्क्वाडबाटै निकालेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो है। अब यस्तै हो ग्रुपमा काम गर्नु गाह्रो छ होइन, अब सोलो गर्नु नै ठिक भन्छ मान्छेले, त्यही भएर नि होला है। अब कस्तो राम्रो थियो क्या, अब तिनजनाको होइन मलाई चाहिँ तिन चारजना जस्तो याद छ है, क्या दामी कम्बो लाग्थ्यो, अब यसरी अब हेरिरहने बानी परे हुन्छ नि त मान्छेको, यसो छुट्टिँदा चाहिँ नमजा लाग्ने क्या, अब हामी हेर्नेहरूलाई पनि अब के नपुगे नपुगे जस्तो हुन्छ नि त। अब हेरौँ न त, अब के अरे पदम दाको पनि एकजनाको मात्र कुरा सुनेर अब भन्ने कुरा नि त भएन, पदम दाहरूले के भन्नुहुँदो रहेछ, अब त्यहाँ पनि एउटा भिडियो हालेछ, सो लेट्स सियर दिएर है। अब अहिले धेरै अब यहाँनिर अब धेरै नै उयो मान्छेसकेको छ होइन, अब के भन्नु, अब हेट कमेन्टहरू धेरै आयो मलाई भनेर मैले सानो मन गरेको छुइनँ होइन, अनि स्पेसली म चाहिँ के भन्छु, जसले भन्दैछ हिजो आज होइन सोसियल मिडियामा हामी राम्रै छ, फोनहरूमा बात गर्छ,
हेर खास रिजन भन्नुपर्दाखेरि केही नराम्रो भएको छैन, जुनको करियरमा अब उसले फोकस गरेको रहेछ भन्ने कुरा चाहिँ मलाई कसम होला आन्टी अङ्कल हाम्रो रायल बहिनीलाई पनि याद होला है, अन्त मलाई याद भएको सोसियल मिडियाको थ्रुबाटै हो आजको दिनमा होइन। त्यसले जस्तो भिडियोहरूले हाम्रो बात भएको त्यहाँबाट हामीलाई केही नभनि गएको हो होइन, अब उसको होला पर्सनल सानसानो कुरा सोचाइ होला, साथीभाइमा भनेको सानसानो कुराले उसको व्यक्तिगत कुरा हो, मनमा लागेको कुरा होला सायद, अब उसले नभनिन्जेलसम्म त हामी बुझ्ने होइन नि त। कमसेकम यस्तो हो, अब मलाई साथी त भन्छ त्यसले होइन, कमसेकम बहिनीको च्यानल छ हाम्रो, रायल बहिनीको च्यानल छ, रायल बहिनीको च्यानलमा होइन कमसेकम मलाई यति धेरै हेल्प फैलिँदैछ, तैँले मलाई साथी मान्छस् भने है साथी, आज दिन मलाई कस्तो गाह्रो पर्यो यहाँ परिरहेको छ होइन, अब मेरो त अब के भन्नु अब युट्युबै हो, अब मैले युट्युबमै करियर बनाउँछु, मैले इन्डिभिजुअल कहिले पनि ड्रिम देखिनँ, आज दिनमा देख्दिनँ पनि, देख्नु चाहन्न पनि, मलाई आज जहाँ जानु छ मलाई एउटा टिमसँग भोलि दिनमा सक्सेस पाएँ मलाई फिल हुन्छ होइन। आज दिनमा होइन तँलाई नराम्रो केही छैन जस, अब तेरो पर्सनल एउटा करियरपट्टि तँ लागेको छस्, मलाई त्यसमा आएर इन्टरफेयर गर्नु पनि छैन जस, यत्रो हाम्रो सब्सक्राइबर छ जेन्युन हो नि त आज दिनमा होइन, हामीले पनि क्लियर राख्यो भने आज दिनमा क्लियर यत्रो लामै जाने छैन क्या, कमसेकम तैँले आर्ट गर्दा आर्ट पनि केही भएकै छैन, कमसेकम तैँले आएर मलाई लु होइन तँलाई गाह्रो भयो तेरो सोचाइ हो, त्यो मलाई त याद छैन होइन, हामीलाई याद छैन, हामी सब त्यही हो मेन रिजन चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ अब आफ्नो कुरा पर्सनल्ली अब नभने भएर चाहिँ यो भए जस्तो छैन, हुन पनि कतिको कुराहरू हुन्छ नि त, अब यत्रो वर्षसँगै काम गरेको होइन एउटा टिममा, त्यही भएपछि अब जुन दाले सक्दो आफ्नो कुरा चाहिँ भनेको भए चाहिँ ठिक हुन्थ्यो जस्तो चाहिँ मलाई फिल भयो भयो है। कति भन्छ अहिले मलाई होइन, रायल बहिनीलाई पनि भन्न चाहन्छु, बहिनी मन नदुखाउनु आन्टी अङ्कल होइन, हाम्रो जस्तो रिलेसन छ त्यस्तै छ आजको दिनमा है, म चाहिँ भन्न चाहन्छु बहिनीले पनि एउटा आजको दिनमा मलाई दाजु मान्छ, दाजुलाई नराम्रो कमेन्ट हुँदैछ भने त तिम्रो भ्लग च्यानल तिमीले हालिआएकै छ, मैले पनि हेरेँ नि होइन, च्यानलमा गएर हेरेँ, साह्रै भने केटाहरू पनि तँलाई यस्तो यस्तो भयो होइन, मेरो बहिनी हो होइन, बहिनीले कमसेकम अरे मेरो दादालाई यस्तो हेर्नुहुँदैछ अरे, कमसेकम एउटा भनिदिऊ न पदम दा होइन, अब तिमीहरूलाई सायद होला म तिमीहरूको लागि नराम्रो रहेछु नि त होइन, त्यसको लागि एक्सट्रिमली सरी, मैले त मनको कुरा बुझ्नु सकेको छुइनँ तपाईँहरूको है होइन, मैले यहाँ इमोसनली आएर होइन मैले जुनलाई बिगार्छु भनेर पनि यो भिडियो बनाएको होइन, कसम होला त्यसको लागि हामीले केही गल्ती भयो भने होइन, मैले यत्रो 7 लाख 7.5 लाख सब्सक्राइबर त्यसै आएको होइन जस्तो लाग्छ मलाई, आजको दिनमा माया गर्ने मैले जे छ त्यही राख्नुपर्छ जस्तो लागेर मैले आजको दिनमा राखेको, खासै केही नराम्रो आजको दिनमा जोन र मेरो बिचमा भएको छैन पनि, र आजको दिनमा यस्तो धेरै साथी सोध्छ भने अरे लु भिडियो हालेर मात्रै बोलेको हो म फोनमा पनि, अरे मलाई त्यति कस्तो भयो होला दोस्त, तँ त मसँग भन्दैछ त अरे सोसियल मिडिया फोनमा बोल्छु आइजीमा बोल्छु अरे साथी होस् त, अन्त साथीलाई त भन्न त दोस् होइन, त्यति हो नि त साथी, म तेरो साथी होइन, साथीलाई त्यति भन्नु त सक्छस् तिमी त दोस्, म त्यति त डिजर्भ गर्छु होला दोस्, मेरो गल्ती भयो भने मलाई माफ गरिदिए, आज दिनमा म यहाँ आएर रुएर कराएर मलाई तँलाई गिराउनु पनि छैन दोस, तैँले जे गर्दैछ मेरोबाट बेस्ट विसेस हो, मैले त्यो मनमा ढुङ्गा राखेर बोलेको चिज पनि होइन, म किनभने मैले कस्तो कस्तो परिस्थितिबाट त आएँ दोस, म त गर्ने हो नि त, म गर्छु पनि, म मेरो पब्लिकको लागि जिउने हो जिन्दगीभर, मेरो त करियर यो हो युट्युबमा करियर बनाउने, आजको दिनमा हेर सानो कुराले गर्दा हेर तैँले मसँग आएर कमसेकम बात मारेर पदम म यस्तो गर्ने मेरो करियर यस्तो छ भने, मैले हेर दोस मलाई साँच्ची होला है याद भएको कुरा भन्नु पर्दा चाहिँ है दोस्त, करियरको कुरा अब एक दुईवटा कुरा सुन्छ होइन, सिधै सुन्छ सुनिन्छ होइन, सुनेको भरमा म मान्दिनँ होइन, किनभने आफ्नो साथी अरे आफ्नो साथीले कल गरेर भन्नु सक्दैन हो, कुरा पनि त्यही हो होइन, अब कति कुराहरू अरूको मुखबाट सुन्नुभन्दा पनि उसैको मुखबाट सुन्नु र उसले आएर भन्नुमा फरक छ नि त, र पनि अब एउटा टिममा काम गर्नु थालेपछि साथी मात्र नभएर एउटा फ्यामिली मेम्बर भनिदिन्छ क्या, फ्यामिली मेम्बर अब आफ्नो दाजुभाइ सम्झिन्छौँ, अब त्यो रूपले हेर्ने हो भने चाहिँ होइन प्रायः अरूको कुरा सुन्नु भन्दा नि होइन, अब मलाई चाहिँ जहाँसम्म हेरिरहेको छु मैले भिडियो होइन मनबाटै मनको कुराहरू नै भन्नुभएको छ, त्यो अब अलि इमोसनल भएर भन्नुभएको छ होइन, प्रायः अब हाम्रो पदमलाई हँसाइरहने मान्छे होइन, अब आज त्यो भिडियो हेर्दा एकदम कस्तो नमजा लागिरहेछ क्या, तपाईँहरूलाई त्यस्तै लागिरह होला है, हामी सबैजनाले रिक्वेस्ट गर्छौँ, मेरोबाट मै रिक्वेस्ट गर्छु जस्तोलाई प्लिज तैँले किन हामीलाई छोडेर गइस् बा, हाम्रो केही रिजन थियो कि बा तेरो होइन पर्सनल करियरको बारेमा लु, यत्रो 1.5-2 वर्ष बसिस् त हो दोस्त, कहिले तैँले करियरको कुरा गरिनस् दोस्त, सिधै भनिदिन्छु म लु, तँलाई पनि याद होला हेरिरहेको होला जस्तो छ दे, होइन मैले होइन यहाँ बनाएर मैले तँलाई भन्दैछु त बारम्बार, तँ मेरो गल्ती भयो भने म हात पनि जोड्दिनँ, मैले तँलाई गिराउनु लागिस् प्लिज, भिवर्सले पनि त्यसो नेगेटिभ नसोचिदिनुहोस्, हाम्रो नराम्रो केही भएको छैन जस, त्यसले करियर भन्नु अप्ठ्यारो लाग्यो पनि होला सायद तँलाई होइन, भन्ला साथी रिसाउँला कस्तो ड्रिम देखिरहेको म अचानक हराउँदा त्यो भनेर पनि कमसेकम तँले भन्यो भने त बुझ्ने कुरा हो,
त्यो खासै हाम्रो बिचमा अब के भन्नु होइन, नराम्रो भएको छैन, हामी पनि आफ्नो काम गर्नुपर्छ, किनकि यो कामहरूले गर्दा हाम्रो नाम आउँछ होइन। मैले आन्टीलाई पनि, तपाईँ पनि आन्टीलाई पनि याद हुनुहुन्छ होला है, आन्टीलाई पनि भन्न चाहन्छु, आन्टीलाई मैले म जुनको घरमा पनि गएको हो, हामी त्यो दिन घरमा गएको हो होइन। अब हाम्रो फोन त कसम उठाएन, साँच्ची होला यहाँ जोतेर भनेको, आन्टी अङ्कल सबै बहिनी सबैलाई याद होला, मैले जोतेर भनेको होइन, यहाँ बढाइ बढाएको त्यही पनि गरेको छु, जे छ त्यही हो। अब होइन मैले फोन पनि हाम्रो उठाइनँ, अन्त हामीले आन्टीहरूलाई भन्दा पनि होइन, कमसेकम आन्टीहरूको फोन उठाउँदै आन्टीहरू लु लात मार न, केही बिग, मैले त्यहाँ गएर पनि भनेको यार केही बिग्रेको छैन अहिलेसम्म, अरे फोन होइन कमसेकम फोनमा बात मारेर भन न, हामी नि त आफ्नो बाटो लाग्छौँ, अनि अचानक हराए आजको दिन यस्तो लन्ठा पनि हुन्थेन यो सोसियल मिडियामा। सो मेन अब मेन कुरा चाहिँ देखेको चाहिँ मैले चाहिँ है, अब अलिकति कम्युनिकेसनै नभएर नि होइन मेन प्रब्लम चाहिँ इस्यु भएको, यो यताउता कन्ट्रोभर्सी भइरहेको चाहिँ मेन कुरा भनेको चाहिँ त्यसैले नै गर्दा हो होइन। सो अब हामीले हेरि नै हाल्यौँ है अगाडि उदाईको मेन, मैले चाहिँ मेन कुरा चाहिँ त्यहीँबाट थाहा पाएँ होइन, अब हाम्रो जोनदाले पनि अलिक मजाले खोलेर भन्नुभएको छैन, अब क्यारियर क्यारियर मात्र भन्नुभएको छ है, अब उहाँको अर्को भिडियोमा बनाउँछु भन्नुभएको छ, अब त्यति बेलासम्म के हुन्छ त्यो त भन्न सकिनँ होइन। मनमुटावै भयो नि जे भए पनि, अब एकचोटि अब त्यत्रो वर्षसँगै गरेको होइन, त्यत्रो समयसँगै मिलेर त्यहाँसम्म पुऱ्याएको छ टिमलाई, अब एक्कासी त्यसरी होइन, एउटा यस्तो छ कि अब यो युट्युबतिर जेसुकै सोसियल मिडियाको फेम बस्छ भने रातारात मान्छेलाई आसमान पुऱ्याइदिन्छ होइन, रातारात मुनि पनि झारिदिन्छ क्या, त्यस्तो छ क्या, अब सानो एउटा कुराले अब कति त्यहाँ अब इफेक्ट परिरहेको छ नि त होइन। एक्कासी सबै फ्यामिली पनि बोल्नु छोड्ने, अचानक के हो त्यस्तो हुने चाहिँ मलाई पनि सक भयो नि त, अरे मैले के नराम्रो चाहिँ गरेँ त, म गएर आन्टी अङ्कलसँग बोलेको राम्रै मान्छे हो नि त, अरे आजको दिनमा हेट आउँदैछ भने तैँले पनि त बोल्दैन मेरो लागि दोस्त, तँलाई के छ बा, म मलाई चाहिँ यहाँ चाहिँ आएर मलाई चाहिँ फिल भयो अरे म गलत रहेछु भने, अनि गलत छु भने चाहिँ कमसेकम तैँले एउटा क्ल्यारिफिकेसन चाहिँ राख्दैन नि त दोस्त, अरे हामी पनि त अगाडि बढेर गर्नु पऱ्यो हेर साथी। मैले जहाँसम्म कुरा बुझेँ है, अब हाम्रो के अरे जोन्दाले चाहिँ अलिकति कुरा खोलेर भन्नु चाहिँ भएन है, त्यो कुराले गर्दा पनि यहाँ धेरै नै अब हेर्ने मान्छेलाई अब के भन्ने के नभन्ने भयो क्या, अब को गलत को सही भनेर छुट्याउन आएको पनि होइन है म चाहिँ होइन, अब म चाहिँ के चाहिँ भइरहेको रहेछ इन्फर्मेसन मात्र भयो भने दिउँ न भन्ने सोचले आएको, अब अलिकति जस अब राम्रो हुने भनेको चाहिँ एउटा हाम्रो अब जोन्दा है, अब जोन्दाले चाहिँ एउटा भिडियो मात्र निकालिदिनु भन्यो भने एकदम ठुलो हुन्छ क्या, अब अलिक के कुरा पनि चित्त बुझेन होइन, सक्दो अब हामी अब हेर्न चाहने अब माया गरेर नि मान्छेले चाहिँ सक्दो अब दुवैजना होइन, अब जी स्क्वाड एकचोटि फेयरवेल जस्तो या जेसुकै भए पनि सँगै बसेर के कुरा पनि चित्त नबुझे हो होइन, अब यता पनि दबाब नहोस् उता पनि रोकावट नहोस् न होइन, यति नै भन्दै म आज भिडियोलाई एन्ड गर्छु। सो बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ, बाई।